द होराइजन मल्टिमिडिया को प्रस्तुति ग्लोबल IME बैंक प्रेजेंट्स ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, सबैका लागि बैंक. in association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. co-sponsored by Machakuzri Bank Limited, Sabal, Utkrishtha एवं विस्तारित. supported by 2 p.m. noodles. Lights are awesome. fueled by PLO Lubricants, an ISO certified company. education partner Expert Education and Visa Services. Rely on expert. remittance partner City Express Money Transfer, जहाँ नेपाली त्यहाँ City Express. यो देश ठुलो ऐना हो, नियाली हेर यसलाई. असल शिक्षा त्यो हो जसले प्रश्न गर्न सिकाउँछ. जवाफ रट्न मात्र सिकाउने शिक्षालाई असलको कोटीमा राख्न सकिन्न. नमस्कार, म विश्वप्रकाश शर्मा कार्यक्रम ऐनामा यहाँहरूलाई स्वागत गर्दछु. मित्रहरू, कोरोनाको दोस्रो लहर सुरु भएपछि हामीले स्टुडियोबाटै कार्यक्रमलाई निरन्तरता दिन सकेनौँ. आज हामी खुला ठाउँमा बसेर कार्यक्रम सञ्चालन गर्दैछौँ. म अहिले त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा छु. यो थलो बौद्धिक थलो हो. यहाँबाट चेतना र ज्ञान प्रवाह हुने गरेको छ. त्यही चेतना र ज्ञान हाम्रो समाजको कुना कुनासम्म फैलन्छ. यहीँबाट प्रश्नहरू जन्मिन्छन् र उत्तरको खोजी पनि यही जमिनमा हुने गर्छ. तर सामाजिक मुद्दाका सवालमा हाम्रो चेतना र व्यवहार किन फराकिलो हुन सकिरहेको छैन? समाज किन अझै रूढिवादी परम्परा र जडसूत्रीय सोचमा जकडिएर बसेको छ? आज यी प्रश्नहरूमा पनि म प्रवेश गर्ने नै छु. त्यसअघि कार्यक्रम ऐनाको अहिलेसम्म प्रसारण भएका एपिसोडहरूको बारेमा केही चर्चा गरौँ. ऐनाका 23 एपिसोडमा हामीले कैयन सामाजिक विषय उठायौँ. आफ्नी 8 महिने छोरीको बलात्कारपछि हत्या भएको कथा उनकै आमा बुवाबाट सुन्यौँ. आफ्नै हजुरबुवा र बुवाबाट बलात्कृत भएकी एक किशोरीको न्यायका लागि निरन्तर लड्ने प्रण पनि सुन्यौँ. बुढेसकालमा एक्लै परेका मान्छेका बिलौनाले हाम्रो आँखा रसाए. छोरीलाई सम्पत्तिमा अधिकार नदिएर दाइजोको लेनदेन गर्दा बहिनी गुमाएका दाइको आँसुले हामीलाई रुझायो. जाँदा फर्कने बाचा गरेर वैदेशिक रोजगारीमा गएको मान्छे सम्पर्कविहीन हुँदा वर्षौंदेखि खोजीमा लागेका र पर्खिरहेका आफन्तका कथा हेर्यौं. बाल विवाह र हिंसाले जकडिएको हाम्रो समाजको ऐनामा हामीले आफ्नो धुमिल तस्बिर पनि हेर्यौं. सघन मानसिक रोगसँग जुधेर खोरमा थुनिनु परेको कथा पनि आजकै हाम्रो समाजको कथा हो. आज पनि सार्वजनिक स्थलमा यौन हिंसाको शिकार भइरहेका महिलाहरूको पाइला पाइलाको जोखिमका कथा सुन्यौं।
राजनैतिक व्यवस्था बदलियो तर जातीय व्यवस्था किन बदलिएन? जातको जलन कहिलेसम्म? हामीले प्रश्न गर्यौं। मजबुर मजदुरका व्यथाहरू हेर्यौं। बाँच्नका लागि अनेकन प्रयास गर्ने मान्छेको स्वभाव विपरीत किन कोही आत्महत्या गर्छ? हामीले त्यस विषयमा पनि चर्चा गर्यौं। स्वरूपको खिसिट्युरीले पारेको प्रभाव कति गम्भीर हुने रहेछ हामीले भोग्नेहरूबाटै सुन्यौं। अपाङ्गता भएकाहरू दया होइन अवसर चाहिरहेका छन् भनेर झकझक्याउने प्रयत्न गर्यौं। दबिएको आवाजमा चर्चा हुने प्रजनन रुग्णताको बारेमा हामीले खुल्ला छलफल चलायौं। सीमान्तकृत समुदायबाट सङ्घर्षले सफल भएकाहरूको कथाले हामीलाई चकित बनायो। महिनावारी महिलालाई किन भारी भनेर सोध्यौं। बोक्सी जस्तो अमानवीय अन्धविश्वासले आज पनि मान्छेको ज्यान लिइरहेको कथाले हामीलाई लज्जित बनायो। बालश्रमले बालापन खोसेको कथाले हाम्रो भविष्य कस्तो छ भनेर झसङ्ग पार्यो। न्यायको ढिलाइले अन्यायमा परेका मान्छेका कथा पनि हामीले हेर्यौं। सयौं मानिसका आँगनमा हामी आफै पुग्यौं। सयौं मानिसहरू आफ्नो कथा सुनाउनका लागि देशका कुना कुनाबाट हाम्रो स्टुडियोसम्म आउनुभयो। जवाबदेही अधिकारीलाई हामीले अनि स्वयं पीडितहरूले पनि प्रश्न गर्नुभयो। कसैका अनुभवले हाम्रा आङ झिरिङ्ग भए, कसैका कुराले हामीलाई आक्रोशित पनि बनायो, कसैको बहादुरीमा हामीले ताली बजायौं अनि कसैका सङ्घर्षको कथा सुनेर हाम्रा आँखामा आँसु, मुहारमा मुस्कान पनि आयो। हामीलाई आफ्ना व्यथा सुनाएका सबैको जीवनमा परिवर्तन आयो त हामी भन्न सक्दैनौँ। सबै प्रश्नले उत्तर पाए त्यो पनि हामी अहिले भन्न सक्दैनौँ। तर कतै कतै यसले बहस र तरङ्ग भने सृजना गरेको छ। कार्यक्रमको सुरुवातमा फेरि पनि हेरौँ मन्जय सदाको कथा। मन्जय सानो हुँदा उनी हुर्किएको मुसहर बस्तीलाई सबैले छिछि र दूर गर्थे। उनको गाउँमा घरहरू घर जस्तो नभएर गोठ जस्ता थिए। यस्तो माहौलमा हुर्किएका बालबालिकालाई पढाइमा खासै रुचि थिएन। न त अभिभावकलाई नै छोराछोरी पढाउनु पर्छ भन्ने चेतना थियो। तर मन्जयका बुबाले उनलाई पढ्न पठाए। कक्षामा तेस्रो भएर पुरस्कार पाउँदा उनलाई थप पढ्ने हौसला मिल्यो। आफूले भोगेको दुःख र परिवारले झेलेको अभावले गर्दा उनलाई पढ्नुपर्छ भन्ने लागिरह्यो। साँच्चै मैले आजको समयमा पढिनँ भने भोलि पक्कै पनि मैले अरूकोमा ट्र्याक्टरमा गएर काम गर्नुपर्छ, अथवा त्यही मम्मी बुबाले जसरी दुःख गर्नुभएको थियो जङ्गलमै गएर दाउरा ल्याएर बेच्ने त्यस्तो प्रश्नहरू मनमा यति उब्जियो सोच्न बाध्य भई साँच्चै जिन्दगीको पाटो हामीले बुझ्नुपर्ने हुन्छ। दुःख पनि आउँछ, गरिबी पनि हुन्छ, केही कुराहरूको अभाव हुन्छ। त्यो कुराले चाहिँ हामीले मूल्याङ्कन गर्दै जानुपर्छ, त्यो कुराहरूलाई बुझ्दै जानुपर्छ भन्ने कुराहरू पनि आयो। 12 कक्षा पास गरेपछि मन्जयले बोर्डिङ स्कुलको शिक्षक भएर काम गरे। बीबीएस चौथो वर्षमा अध्ययनरत मन्जय अहिले आफैले पढेको जनता उच्च माध्यमिक विद्यालय बर्दिवासमा अध्यापन गरिरहेका छन्। मन्जय सदाको कथा देखाउँदै गर्दा मैले भनेको थिएँ एकजनाको सफलताको कथा देखाएर हामीले पुरै समुदायको उत्थान भएको छ भन्न खोजेको होइन। तर सदा समुदायका बालबालिकाले सपना देख्दै गर्दा मन्जय सदालाई सम्झेर भनुन् हामी पनि त्यहाँ पुग्न सक्छौँ। हाम्रो प्रयास त्यति हो। हाम्रो प्रयास कति सफल भयो भएन हामीले मापन गरिसकेका छैनौँ। तर मन्जय सदालाई हामीले फेरि भेटेर सोधेका छौँ, तपाईको कथा सुनेर के भन्छन् मानिसहरू?
ऐना प्रोग्रामको माध्यमबाट अथवा जुन व्यक्तिहरूले म माथि विश्वास देखाउनु भयो प्रोग्रामको माध्यमबाट मेरो व्यक्तिगत चेन्जेस त आयो र जस्तै अब मेरो बस्तीको म पनि कति बच्चाहरूलाई मैले सबैलाई राखेर देखाएँ। साथसाथै जुन मेरो लेभलको साथी हुन्छ, जुन एज ग्रुपको हुन्छ, बस्ती बाहेक एक्स्ट्रा मेरो लेभलको ग्रुपको साथी हुन्छ, तिनीहरूले पनि हेरे हो साँच्चै मन्जेले राम्रो गरेछन्, हामीले पनि ओहो मन्जे यो अवस्थामा हुँदा त यसले काम गर्यो, पढ्यो होइन, अझै अगाडि बढिछन्। अब हामीले ठिकै हामीले पनि यी कुराहरूबाट सिक्नुपर्छ, हामी पनि अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो साथीहरूको व्यवहारमा पनि चेन्जेस आयो, उनीहरूकोमा पनि परिवर्तन आयो र विभिन्न ठाउँबाट मान्छेहरूले जुन माया दिनुभयो त्यसले गर्दाखेरि ओहो मैले यति गर्दा अझै राम्रो गर्नुपर्छ भन्ने पनि सोच पलायो र मैले यदि राम्रो गर्न सकेँ भने मेरा ठाउँका बच्चाहरूले राम्रो गर्छन्, मेरो अनुकरण पनि गर्छन्, उनीहरूमा पनि सकारात्मक चेन्जेस आउँछ, उनीहरूले पनि राम्रा कुराहरू सिक्न पाउँछन् र त्यो साथसाथै ठिकै छ म यहाँनिर छु तर अन्य ठाउँका व्यक्तिहरूले पनि यदि कसैको बारेमा यसरी पढ्दाखेरि अथवा केही गरी अगाडि बढ्छन् भन्ने थाहा पाउँदाखेरि उनीहरूको लाइफमा पनि होइन अथवा उहाँहरूको लाइफमा पनि केही चेन्जेस आउँछ, सकारात्मक चेन्जेस आउँछ। मित्रहरू, मन्जेजीले आफ्नो र आफ्नो पिताजीको सपना बोकेर हिँड्नु भएको छ। पाइला पाइलामा सङ्घर्ष गरिरहनु भएको छ। किन सीमान्तकृत मानिसहरूका लागि आज पनि सपना देख्नु, सगरमाथा चढ्नु सर गाह्रो भएको छ? मन्जे सदाको कथासँग जोडिएर आएका सवालमा घोत्लिँदै गर्नुहोला। हामी आउनेछौँ केही बेरको विश्रामपछि। मित्रहरू, कार्यक्रममा पुनः स्वागत छ। यो कार्यक्रममा कयौँ मानिसले आफ्नो सवाललाई हामी सबैको सवाल बनाउनु भयो। कयौँ सवाल अनुत्तरित छन्, कयौँ सवाल व्यक्तिबाट उठेर समूहको, समुदायको र सिङ्गो देशको सवाल बनेका छन्। कयौँ सवालका जवाफ नीति नियम कानुन बनाएर खोज्नुपर्ने भएको छ। तर कयौँ सवाल भने हदैसम्मको व्यवस्थाको शिकार भएका छन्। त्यस्तै एउटा सवाल बोकेर मोरङका सुभाष तामाङ हाम्रो कार्यक्रममा आउनुभएको थियो। म त जिउँदो मान्छे, यो मृत्यु दर्ताको प्रमाणपत्र कहिलेसम्म बोकौँ, उहाँको यो प्रश्न थियो। 3 वर्ष अगाडिदेखि गएर त्यो फाइल लगाएर विराटनगर सुत्त पुगेँ, लगाएर देखाएँ। उनीहरूले म चाहिँ यसो हेऱ्यो, यही चल्छ, त्यही भनेर पठाइदियो। अनि फेरि म हाम्रो नगरपालिका पनि गयो, हाम्रो वाडामा पनि गयो। अब उसले यो पेपर मान्छे फोटोकपीहरू लगाएर मैले थुप्रो दिएको छु। अब उसले भन्छ अब हुन त मेरो जन्म त भोजपुरमा भएको नि त, अनि तेरो बस्ने सरसाई छ नि यहाँ भन्, मैले छ भने त्यो सबै लिएर सबै दिएँ। यो अब हुन्छ भन्छ, खोइ त कहिले हुने। अब 4 वर्ष त भइगयो, अहिलेसम्म नभएर कहिले हुने। अनि म आफै छक्का पर्छु, के भएको, गर्नु खोजे के हो, नजानेको हो कि। एउटा जिउँदो जाग्दो मान्छेलाई सरकारले मृत्यु दर्ताको प्रमाणपत्र थमाइदिएको निकै भइसक्यो। हामीले सुभाष तामाङलाई फेरि पनि सोधेका छौँ, सुभाषजी, कागजमा अझै पनि मृतक नै हुनुहुन्छ कि अब तपाईँ जिउँदो भइसक्नुभयो? सिरोले भन्छ अब यसो यस्तो हुँदैछ, अब हुन्छ भन्छ, फेरि अब भन्दै त्यो गर्दै, तर भएको छैन किन आउँदा म आफै छक्क पारिरहेको छु। 2 चोटि त 3 चोटि म पुगिसकेँ विराटनगर। अब यो पारले घर बसेर त भएन कि अब मलाई अब यो अनुसार भएपछि अब हाम्रो गभर्मेन्टले अब सरकारले केही दिनु पऱ्यो राहतहरू। अब त्यो नभए चाहिँ म त केही पैसा त कमाउनु पऱ्यो, केही त गर्ने लक्ष्य छ नि त, हातहरू त अलि हल्का चल्छ। त्यही भएर म चाहिँ विदेश पनि जान्छु भन्ने मेरो सोच छ। एकचोटि जसरी पनि विदेश जानु केही त गर्नु पऱ्यो नि त, कि रोजगार दिनु पऱ्यो मलाई हाम्रो सरकारले यहीँ नेपालमा गरी खाने हिसाबको। त्यो नभए त केही त गरौँ भन्ने मेरो चाहना। अनि मेन कुरो अब हात सबैभन्दा पहिलोको मेन हतार नभएपछि के गर्नु, नार त फेरि म गएर बोले कसले नसुन्ने। अब मलाई यसो चाहियो भन्नु नि, खोइ नार छैन, जाऊ त। अनि त्यो कहाँबाट केही नहुँदो, त्यही भएर चाहिँ म सबभन्दा पहिलो कुरो मेरो नार चाहिँ हुनु पऱ्यो। नार भएपछि म केही गरौँला, केही गर्ने प्लान बनाउँला त्यहाँबाट। त्यही भएर सोचले नार चाहिँ बनाउनु खोज्छ। मन दुखाइ चाहिँ किन छ भने अब सबैभन्दा नराम्रो घटना त मेरो भएको नि त, मलाई परेको। तर यो कुरोमा चाहिँ पहिलो नम्बरमा चाहिँ म त्यसमा पुग्नु नजाने पनि, तर पहिलो हाम्रो नेपाल सरकार छ नि त वरिपरि, उनीहरूले हेर्नुपर्ने बुझ्नुपर्ने थियो नि। तर यो नबताले मलाई चाहिँ एकदम चित्त दिएछ। हाम्रै नगरपालिकाको एकजना व्यक्ति जो चाहिँ जीवित हुनुहुन्छ,
आफ्नै मृत्यु दर्ता गोजीमा बोकेर हिँडिराख्नु भएको छ। यो सुन्दै पनि एउटा आश्चर्यजनक, सुन्दै दुःख लाग्ने कुरा हो। जुन समय उहाँ हामीसँग जोडिन आउनुभयो, कुन प्रक्रियाबाट, कुन विधि पद्धतिबाट जाँदा चाहिँ यो समस्या समाधान हुन्छ भनेर हामीले आजभन्दा लगभग 2-2.5 वर्ष अगाडि तत्कालीन जिल्ला प्रशासन कार्यालय प्रमुखसँग पनि यो विषयमा मैले छलफल गरेको थिएँ। मलाई चाहिँ लाग्यो उहाँको बनिसक्यो भन्ने लाग्यो। फेरि पछाडि यही कुरा आयो र यो पछाडि यिनै कुराहरू जोडिएर आइसके पश्चात पनि मैले अहिले वर्तमान जिल्ला प्रशासन, मोरङ जिल्लाका जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीसँग यो विषयमा कुरा गरेछु। उहाँले पनि यसलाई एकदमै पोजिटिभ रूपमा हेर्नु भएको छ। यो केसलाई सुभाष तामाङको जुन समस्या छ, अघि कुरा आइसक्यो, एउटा जीवित मान्छे मृत्यु दर्ताको प्रमाणपत्र चाहिँ हातमा बोकेर हिँड्नु भएको छ। यो समस्या समाधान गर्नको लागि हामी पालिकाको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट कुन कुन विधि पद्धति प्रयोग गर्दा हुन्छ ती सबै कुरा हामी विधिसम्मत ढङ्गले तय गरेर हामी त्यो काम गर्न तयार छौँ। सबै सिडिओले भइहाल्छ भन्नुहुँदो रहेछ, तर अहिलेसम्म कुनैले पनि हिम्मत गरिराख्न सक्नु भएको छैन। कानुनी जटिलता छ भन्नुहुँदो रहेछ र उहाँले चाहिँ धाउँदै पनि कार्यालय धाउँदा धेरै खर्च गरिसक्नुभयो। तर उहाँको किन भइरहेको छैन, हुँदैन भने हुँदैन भन्दैदेखि हुन्थ्यो र हुन्छ भनेदेखि चाहिँ बनाइदिइहालेदेखि उहाँले चाहिँ विदेश जान ओर्न, यहीँ पनि कुनै रोजगारी गर्न ओर्नलाई सजिलो हुन्थ्यो। सुभाषजीको सवाल कहिले जवाब भएर आउला? यो हाम्रो सवाल ती सबै सरकारवालाहरूलाई हो जसले जनताको सवाललाई व्यवस्था गर्छन्। प्रश्नको व्यवस्थाले प्रश्नबाट उम्किन बिल्कुलै दिँदैन, बरु व्यवस्थाले नियत र नियम दुवैमाथि प्रश्न जन्माउँछ। आफ्नै छोरीको बलात्कारपछि, हत्यापछि न्याय कहाँ छ, दोषी कहाँ छ भनेर कञ्चनपुरकी दुर्गादेवी पन्तले सोध्नुभएको प्रश्न पनि आज हामी दोहोऱ्याउन चाहन्छौँ। पहिला त अपराधी मिल्नु पर्यो, पहिला चाहिँ त्यो अपराधीलाई कारबाही हुनु पर्यो। मेरो माग भने त्यो हो कि यो एउटाले एउटा बन्यो, अर्कोले अर्को बन्यो, अर्काले अर्को बन्यो। त्यो जति मान्छेले जति कुरा भने त्यसको पछि दौडेर यो अपराधी नमिल्या हो। मेरो अन्तिम माग भने के हो कि भइ के राख्या छ, आखिर हामीलाई चाहिए त अपराधी हो नि। मलाई आखिर हजुरहरू मेरो छोरीको न्यायको लागि आउनुभएको छ, ल कति टाढाबाट पनि आउनुभयो होला, तर मलाई एक चाहिए के हो भने अपराधीलाई कारबाही होस्। कसरी मेरो छोरीको हत्या जसरी भएको छ, उसको जबरजस्ती गराउने हत्या गरेका छ, त्यसपछि पनि घाँटी दबाएर एकदमै अचानक उतिखेरै मारेको छ के। उति बेला कस्तो थियो, उति बेलाको सोच्यो भने मेरो छाती अहिले होइन, मेरो त बाँचुन्जेलसम्म यो बिर्सिनेवाला छैन। यो प्रश्न केवल एक आमाको मात्रै होइन, विधिको शासनमा विश्वास गर्ने हरेक नेपालीको प्रश्न हो। राज्य यो प्रश्नको जिम्मेवारीबाट उम्किन मिल्दैन। आफ्नो जिम्मेवारीबाट उदासीन राज्यको रवैयाले ज्येष्ठ नागरिकमा पनि उदासीनता छाएको छ। बुढ्यौलीको चर्चा गर्दा वरिष्ठ पत्रकार भैरव रिसालको सवाल आयो यस्तै रोषका साथ। यहाँले ज्येष्ठ नागरिकहरूको अवस्था के देख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? राज्य लुच्चो छ, दिन्छु भने त दिँदैन है। त्यो मोटरमा सस्तो टिकटमा सस्तोमा हिँड्ने भनेर 2 पुस्ता त मरिसक्यो त्यो। त्यो कहिले लागु हुँदैन। त्यही कारण राज्य लुच्चो छ। यो लुच्चोलाई सच्चा कसरी गराउने, अब यो चाहिँ बडो गाह्रो प्रश्न छ। अब लुच्चो राज्यले अनि हाम्रो ज्येष्ठ नागरिकले ज्येष्ठ नागरिक मन्त्रालय राख्नुपर्छ भन्नुभयो। नाउँ जे राख्यो नि, सुविधा पाउनुभयो कि पाउनु भएन तपाईँले? होइन, नाउँ कामधेनु भन्यो, थारो गाईले कामधेनु भनेर त काम छैन। त्यस कारणले यो अहिलेको सरकार थारो गाई जस्तो भयो कि दिन्छु भन्ने नदिने। त्यस कारण यो लुच्चो राज्यलाई सच्चा कसरी गराउने, यो निकै गाह्रो प्रश्न छ। हामी बाँचेको समाजमा सवालहरूलाई कमै प्रोत्साहित गरिएको छ। हो, प्रश्न नगरौँ, प्रश्नले शान्ति खलबल्याउँछ, विवाद उल्टै बढाउँछ, यस्तो सोच पनि हावी छ। त्यसैले त हामी चलिआएको चलन हो, कानुनले वर्जित गरे पनि प्रश्न नगरौँ भन्ने मनोविज्ञान राख्ने गर्दछौँ। कहिलेकाहीँ प्रश्न नगर्नुको ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। दाइजोका कारण धेरैले जीवन गुमाउनु परेका कथाहरू छन्। मित्रहरू, हामी सोच्छौँ कि
पढे लेखेका मान्छेले दाइजो दिँदैनन् पनि। दाइजो त गरिब, नपढेको, पिछडिएको समुदायको मात्रै समस्या हो। तर शिक्षित र सम्पन्न परिवारमा पनि दाइजोको कारोबार हुन्छ। अझ जति धेरै पढाइ, जति धेरै कमाइ, उति नै धेरै दाइजोको माग भएको पनि हामी सुन्दै आएका छौँ। दाइजोको कथा विवाहकै दिन टुङ्गिँदैन, यो त किस्तामा चलिरहन्छ। माग्नेको कुनै सीमै हुँदैन, आत्मसम्मान पनि हुँदैन। तर दिनेको त सीमा हुन्छ नि। कहिलेसम्म दिने, कतिसम्म दिने, किन दिने, यी प्रश्नले कहिले लड्ने ताकत आउँछ, कहिले उठ्नै नसक्ने गरी थकाइदिन्छ। 36 वर्षीय सुनिता यादवको 2075 साल चैत 15 गते शिक्षण अस्पताल काठमाडौँमा उपचारका क्रममा मृत्यु भयो। शरीरभरि र मनभरि चोटै चोट बोकेर उनी यो संसारबाट बिदा भइन्। उनलाई यसरी चोट दिने अरू कोही होइनन्, उनका पति र पतिका परिवार नै थिए। सुनिताका श्रीमान सचिदानन्द यादव पेसाले डाक्टर हुन्। सुनिताका आमा बुबाले नै उनलाई MBBS पढ्न चाहिने पैसाको जोहो गरिदिएका थिए। निधार कुटपुट गरे, त्यो बेहोस जस्तै भयो। बेहोस भएपछि अनि उनीहरूले घरमा तपाईँ माने आफ्नो छोरीलाई लिएर जानुहोस्, आफ्नो बहिनीलाई लिएर जानुहोस् भनेर सूचना आयो। सूचना आइसकेपछि माने भाइहरू लिन गए र उसलाई ल्याइसकेपछि अब अलिकति होसमा आएपछि म त कति दिनदेखि नखाएको। मलाई आमा खुवाउनुहोस्। खाइसकेपछि उसको जिउभरि हेर्दाखेरि डामेज, अनि बल्ल हामीले उसलाई अस्पतालमा लग्यो। त्यहाँबाट रिफर गर्यो टिचिङ हस्पिटल काठमाडौँ। यहाँ ल्याउँदाखेरि 15 गतेमा उसको त्यहाँ। त्यसपछि काठमाडौँको शिक्षण अस्पतालमा अन्तिम पटक सास फेर्नु तपाईँ। तपाईँले आफ्नो बहिनी गुमाइसक्नुभयो, यसरी नै कैयौँले गुमाउनु भएको छ। तपाईँहरू त पढे लेखेको परिवार, सचेत परिवार, आर्थिक रूपले सम्पन्न परिवार, अरूलाई चेतना दिन सक्ने क्षमताको मानिसहरू हुँदाहुँदै तपाईँलाई यो लाग्दैन कि बहिनीलाई जब दाइजो मागियो नि, पहिलो किस्ता माग्दै दिन्नौ भनेको भए आज मेरो बहिनी जिउँदै हुन्थे भन्ने लाग्छ कि लाग्छ? त्यस कारणले अहिले हामीले पढाइमा फोकस गरिरहेछौँ र दहेजको विरुद्ध गर्ने। दहेज जसले माग्छ त्यसको परिवारमा हामी छोरी दिन्नौँ। हाम्रो आफ्नो इष्टमित्र दाजुभाइ समाजमा हामी यही भन्छौँ। मित्रहरू, प्रश्न सदैव राज्यलाई मात्रै नहोला, कहिलेकाहीँ हामीले मानिआएका मूल्य मान्यता र परम्परालाई पनि प्रश्न गर्नुपर्ने हुन्छ। सुनिता यादवको कथाले हामीलाई दाइजोको हाम्रो आफ्नै कथित परम्परा र चलनमा प्रश्न गर्नलाई झकझगाइरहेको छ। जात व्यवस्थाले गरेको विभेद उपर गायक यस कुमारले गरेको प्रश्न र त्यसले सिर्जना गरेको तरङ्ग ताजै छ। मैले पढेको हिसाबमा राणाकालदेखि हैन जङ्गबहादुर राणाको विषय पनि उठ्छ त्यहाँ। जङ्गबहादुर राणाले लागू गरेदेखि भन्ने कुरा आयो हैन। यदि त्यस्तै हो भने राणा शासन त हटिसक्यो नि। राणा शासन र राणाले बनाएको नियमहरू त सबै सकियो नि। त्यो छुवाछुत किन बाँकी राख्यो? जातीय विभेदको सवालमा गायक प्रकाश सपुत, चिकित्सक रामजी राम र बर्दिवासकी दरिमाया विश्वकर्माको सवाल अनुत्तरित नै छ। एउटा अन्तर्विरोध टाइपको एउटा हाम्रो विद्रोहाभास टाइपको संवेदनाहरू समाजसँग कनेक्टेड भयो होइन। हामीलाई त्यो एकदमै विभेद छ, तर त्यो एकदम व्यवस्थित तरिकाको विभेद छ क्या। मतलब त्यो हाम्रो जीवनशैली चाहिँ त्यसरी हुँदै आयो। र अहिले चाहिँ के लाग्छ भने
त्यो त एकदमै गलत हो। त्यसले गर्दा हामी त हाम्रो मानसिक असरमा, हाम्रो जीवनशैलीमा हाम्रो पुस्ता त धेरै पछाडि पर्यो। सो म मात्रै माथि आएर अथवा एकजना मात्रै एस कुमार दाई मात्र माथि आएर रिता परियारले विभेद नभोगेर चाहिँ यो अन्त्य हुने भन्ने होइन। 2-4 जना मान्छे मात्रै चाहिँ माथि भएर अन्त्य हुने होइन। त्यो समुदायलाई नै कसरी ल्याउन सकिन्छ भनेर नै उनीहरूको आर्थिक कुरा, उनीहरूको राजनीतिक हैसियतको कुरा, उनीहरूको आर्थिक परिपक्वताको कुरा, हाम्रो सामाजिक स्थानको कुरा, हामी समुदाय नै एउटा चाहिँ यो समुदाय अलि बलियो गरी आयो भने चाहिँ सायद यस्ता कुराहरू चाहिँ अलिक कम हुन्छ जस्तो लाग्छ। डोमवादी मुसर र चमार जातिको अत्यन्त एकदमै शैक्षिक क्षेत्रमा पछाडि परेको र आर्थिक क्षेत्रमा पनि एकदमै न्यून भएको मान्छेहरू, उहाँले न्यून पनि भन्ने, विपन्न पनि भन्ने र विपन्नको पीडा चाहिँ महसुस नगर्ने होइन हाम्रो नीतिको निर्माणकर्ताहरूले। मनिषाको हजुरआमा दरिमाया विश्वकर्माका अनुसार अन्य समयमा पनि छरछिमेकीहरू आउँदैनन् र उनीहरू पनि छरछिमेकी कहाँ जाँदैनन्। जातै ठुलो जस्तो भयो त अहिले घरमा, जातै चाहिँ ठुलो जस्तो भयो। हामी त जहिले पनि कामी अनि दलेको दले गरेका छन्। अनि हामीले के गर्नु त, बोल्ने मान्छे गइ छैनन् हाम्रो लेखी। सानो जातलाई हेपै छन्, सबले हेपेका छन्। दुनियाँ संसारले हेपेर यस्तो भएको छ त। विभेद र अपमानको घाउ निको पार्ने औषधि के होला? कहिले सकिएला जातका कारण मान्छेबाट मान्छे हेपिने हाम्रो परम्परा। अदालतले न्याय दिँदा पनि अन्यायकै पैरवी गर्ने समाजलाई बर्दिवासकी दरिमाया विश्वकर्माले सोधेको प्रश्न उहाँको मात्रै होइन, हाम्रो पनि प्रश्न हो। मित्रहरू, महिलामाथि विभेदका अनेक प्रश्नहरूमाथि, अनेक विषयमाथि कार्यक्रम ऐना मार्फत हामीले सवाल गर्दै आयौँ, कथा सुनायौँ र कथा सुन्यौँ पनि, जवाबदेहीहरूसँग सोध्यौँ पनि र बुझ्ने प्रयत्न पनि गऱ्यौँ। त्यसै क्रममा अहिले पनि बालविवाह किन भनेर प्रश्न हामीले सोधेका थियौँ। बालापनमै बिहेको बोझ बोक्नेहरूसँग सम्झेर मुस्कुराउनका लागि कुन पल बाँकी रहन्छ? हामी किन उनीहरूको बालापन खोसिरहेका छौँ? रौतहटको मौलापुर नगरपालिका 5 पतौराकी 13 वर्षीय रुबी मल्लिकको गौना भइसकेको छ। उनको सिउँदोमा सिन्दुर छ। 5 वर्षमै उनी जन्मेको घर उनका लागि अस्थायी ठेगाना भयो। किताब कापी बोकेर स्कुल जानुपर्ने रुबी अब लोग्नेको घर जाने दिन गनेर बसेकी छिन्। सब ड्रेस पहन के जाओ तो नहीं मना लगे, सब के लगा पढ़ के जाता। क्या बुझा ले मन में? अपना मन में तो करे, हम मन में पढ़े जाओ, अपने मन में पे ड्रेस पहनूं, रंग बिरंग के ड्रेस पहन के जाम पढ़े। बनती कहाँ पढ़ती तो अब के लखन अभी लखन बनती माइडम बनती, चाहे किसी बनती माइडम। विश्वमै बाल विवाह हुने मुलुकमा नेपाल 10औं स्थानमा पर्छ। नेपालमा भने प्रदेश 2 को नाम अगाडि आउँछ। रौतहटकी रुबी मल्लिक 5 वर्षकै उमेरमा बिहे हुने एक्ली बालिका होइनन्। प्रदेश 2 मा करिब 62% महिलाले पहिलो सन्तान 20 वर्ष नपुग्दै जन्माइसक्छन्। प्रदेश 2 को कथा हामीले हेर्यौँ। आउनुहोस् अब एकपटक मधेसबाट पहाडतिर उक्लौँ। कर्णाली प्रदेशको अवस्था के छ? कर्णाली प्रदेश नेपालका धेरै बालविवाह हुने प्रदेश मध्येमा पर्छ। प्रदेश सरकारको 2073 देखि 76 सालसम्मको तथ्याङ्कले कर्णाली प्रदेशमा 2 लाख भन्दा बढीले उमेर नपुग्दै विवाह गरेको देखाउँछ। तीमध्ये 40,000 भन्दा बढी किशोरी 20 वर्ष नपुग्दै गर्भवती भएका छन्। कर्णाली प्रदेशमा औसतमा 52%ले किशोर किशोरीमै विवाह गर्छन्। मूल रूपले छोरीहरूलाई कहिले बिहा गर्नुपर्छ, कति पढ्ने कि नपढ्ने, उहाँहरूको तपाईँको शरीरलाई, उहाँहरूको यौनिकतालाई, उहाँहरूको विवाहलाई नियन्त्रण गर्ने, त्यसमा अधिकार जमाउने हाम्रो जुन पहिलेदेखिको तपाईँको जुन संरचनात्मक हाम्रो व्यवहारहरू छन् त्यसमा परिवर्तन आएको छन्। बाल विवाह किन हुन्छ भन्ने कुरामा 2टा कारण महत्त्वपूर्ण रूपमा आइरहेको छ। एउटा गरिबीको कारणले, अशिक्षाको कारणले भन्ने कुरा, यो कुराहरू पनि छँदैछ। तर यसो मात्रै भनिरहँदाखेरि हामीले यो अरू यो विहङ्गम कुराहरूलाई हेरिरहेको छैनौँ। मैले विहङ्गम कुरालाई कसरी भनिरहेको छु भने गरिब मान्छे किन हुन्छन् त, गरिबी किन बढिरहेछन् त, र गरिबै भएपछि
त्यसको प्रभाव छोरीको बिहासँग किन जोडिरहेछ भन्ने कुराको यसको संरचनात्मक समस्याहरूलाई हामीले यसलाई तपाईँको हल गर्नुको लागि चाहिँ खालि हामीले त्यो परिवारलाई दोष दिएर भएन। अघि तपाईँले दोष गर्नुभयो, यसको जिम्मेवारी यसको के हो भन्दा यो राज्यको तपाईँको फेलर भयो। यसलाई हामीले राष्ट्रिय लज्जाको रूपमा लिएर राष्ट्रिय प्रतिबद्धताको रूपमा आइसकेपछि तपाईँको सिंहदरबारदेखि तपाईँको गाउँ घरसम्म यसमा लाग्यो भने मात्र यो तपाईँको यो यसमा तपाईँको अलिकति परिवर्तन हुन्छ मान्छेलाई थाहा छ। तर पनि बाध्यात्मक कुराहरूले संरचनात्मक कुराहरूले गर्दाखेरि अभिभावकहरूले तपाईँ त्यो कुरालाई निर्णय दिइरहेछ, कानुनको प्रयोग भइरहेको छैन, त्यहाँ मिलेर गरिरहेको छ, सबैलाई थाहा हुन्छ, त्यही पनि ढाँटेर गरिरहेछ भने तपाईँको कानुन पनि फितलो भयो नि त। आफ्नै घरभित्र आफन्तैबाट महिलाहरू हिंसाको कुन दुष्चक्रमा छन् भनेर धादिङकी पूजा परियारको कथाले हामीलाई अझै पनि स्तब्ध पारेको छ। बानेर अनि त्यसपछि तेल तताउन गयो, अनि तेल तताउन गइसकेपछि अनि अब त्यो तेल चाहिँ अब उसले 2-3 लिटर तताएको थियो होला होइन, कति तताएको थियो अनि त्यो तेल बास्न आइसकेपछि चाहिँ मलाई एकदम भित्रैबाट डर आयो होइन, डर लाग्यो। डर लागिसकेपछि अनि मैले 2-3 चोटि चिच्चाएँ, मम्मी मलाई बचाउनु भनेर भन्दाखेरि अनि मम्मीले बचाउनु भएन होइन, उहाँले सायद बचाउनु सक्नुहुन्थ्यो होला होइन, त्यो दिन बचाउनु भएन। अनि मलाई के भन्यो भने उसले अनि तेरो शरीर पनि ड्यामेज गर्छु भनेर भन्यो होइन। अनि उहाँहरूलाई चाहिँ म त्यही भन्छु, अब हजुरहरूको अवस्था नि यस्तो भइरहेको छ भने अगाडि बढ्नु होइन, यस्तो सर नबस्नु, आफ्नो लाइफ सोच्नु होइन, बाट छुटकारा हुनु। अब ऊ सुत्रिन्छ कि उसले मलाई फेरि राम्रो गर्छ कि केही हुन्छ कि मेरो इज्जत जान्छ कि भनेर चाहिँ नसोच्नु होला भन्ने चाहन्छु उहाँहरूलाई चाहिँ। मित्रहरू, हिंसा विरुद्ध आवाज उठाउन सजिलो छैन। घरदेखि सुरु हुने अवरोध समाज, प्रहरी र न्यायालयको पहुँचसम्मै पुग्छ। त्यही अवरोध भत्काउन पनि प्रश्नहरूको श्रृङ्खला जारी राख्नुपर्छ। हामी आउनेछौँ केही बेरको विश्रामपछि। मित्रहरू, कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम ऐनामा सुनाइएका कथाहरू, भोगाईहरू केवल एक व्यक्तिको कथा र भोगाई मात्रै थिएनन्। ती सबै प्रतिनिधि कथाहरू थिए। तिनले उठाएका सवाल पनि तिनका मात्रै होइनन्। विभेदमा परेका, अन्यायमा परेका मानिसहरूको कथा केवल उनीहरूको मात्रै कथा हुँदैन। ती कथाले हामी सबैलाई हामी बाँचेको समाजको तस्बिर देखाउँछ। आजको एपिसोडमा हामीले केही दर्शकलाई यस कार्यक्रममा उठेका प्रश्नहरूले उहाँहरूका मनमा कस्ता प्रश्न उठाए भनेर सोधेका छौँ। आउनुहोस् हेरौँ। यो कार्यक्रममा जनस्तरमा भएका घटनाहरू, कथाहरू र त्यसको अन्तर्सम्बन्ध र त्यो अन्तर्द्वन्द्वको बारेमा थुप्रै कुराहरू कार्यक्रममा समेटेका छन्। यो कार्यक्रमले अलिकति अहिले चलिरहेको फर्मेटका कार्यक्रमहरूभन्दा अलि थप इन्भेस्टिगेटिभ खालको, खोजमूलक खालको सूचना र सामग्रीहरू ल्याएको छ र त्यो कुरालाई चाहिँ जनतासम्म प्रस्तुत गर्ने कुरा पनि छ। सँगसँगै राज्यलाई जवाफदेही बनाउनको लागि पनि केही मात्रामा भूमिका खेलेको छ भन्ने लाग्छ। दोस्रो कुरा चाहिँ यो कार्यक्रम प्रस्तुति आफैमा पनि अरू कार्यक्रमभन्दा फरक छ र सुन्दर छ भन्ने लाग्छ। यति हुँदाहुँदै पनि मलाई लाग्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हामी के विषयवस्तुमा कार्यक्रम तयार पार्छौँ र त्यो कार्यक्रम तयार पारिसकेपछि त्यसले पार्ने प्रभाव के हो भन्ने कुरालाई हामीले अलि बढी ध्यान दिनुपर्छ होला जस्तो लाग्छ। जस्तो समाजमा यावत घटनाहरू छन्, धेरै घटनाहरू छन्, ती घटनाहरूलाई कुनै न कुनै रूपबाट बाहिर ल्याइएको पनि छ। तर कतिपय कार्यक्रमहरू हेर्दाखेरि चाहिँ जो पीडित छ, पीडितहरूको आवाजलाई ल्याउने काम त जरुर छ, त्यो आवश्यकता छ। त्यो सँगसँगै उहाँहरूले गरेको सङ्घर्षको पाटो चाहिँ उहाँहरूको बढी ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने त्यो सङ्घर्षले नै हामीलाई पाठ सिकाउने हो, सङ्घर्षले नै अरूलाई उत्प्रेरित गर्ने हो र समाजको रूपान्तरणको लागि उहाँहरूले गरेको योगदानलाई एक ढङ्गले दस्तावेजीकरण गर्ने कुरा पनि हो। त्यो हुँदाखेरि अलि बढी पीडित हुनुभएका व्यक्तिहरूको कथाहरूलाई अलि बढी दुःख पीडाका कथा मात्रै नभनेर सङ्घर्षको कथालाई अलि बढी प्राथमिकता दिनुपर्छ होला जस्तो मलाई लाग्छ। समाजमा समाजको विभिन्न अङ्गहरू हुन्छ र केही अङ्गहरू जस्तै राजनीतिक दल, अभियन्ताहरू र सञ्चारकर्मी, सञ्चार संस्थाहरू, उनीहरूको आवाज बुलन्द हुन्छ। उनीहरूले अरूको आवाज बोलिदिनुपर्ने हुन्छ र ऐना
यस्तो कार्यक्रम हो जसले अरूको कथा, अरूको व्यथा र आवाज बोलिदिइरहेको छ भन्ने मैले बुझेको छु। समाज तब जीवित रहन्छ जहाँ प्रश्नहरू सोधिन्छ, विचारहरूको उत्पत्ति हुन्छ। यदि समाजमा मन्थन हुँदैन र विचार हुँदैन भने त्यो मासुको थोप्रो मात्र हो। ऐना जस्तो कार्यक्रमले यो प्रतिनिधिमूलक विभिन्न कथाहरू उजागर गरिदिँदै गर्दाखेरि यसको राम्रो पक्षहरू त्यो हो कि यसले प्रश्न, विचार, मन्थन जस्तो कुराहरूलाई उजागर गरिदिरहेको छ र त्यो संस्कारलाई कायम राख्नलाई सहयोग पुगिरहेको छ। अझै यसमा सुधार ल्याउनु पर्ने चाहिँ मैले के देखेको छु भने भौगोलिक रूपमा चाहिँ अझै यसलाई फराकिलो बनाउनुपर्छ र अझै भौगोलिक रूपमा अन्य कति लुकेका कथाहरू छन् त्यो पनि समेटिनुपर्छ। प्रविधिको विकासले गर्दाखेरि सूचनाको पहुँच लगभग सबैसँग छ यदि आफ्नो व्यक्तिगत ज्ञान छ भने। तर दृष्टिकोण आफै बन्दैन। दृष्टिकोण बन्नको लागि यस्तो कार्यक्रमहरू चाहिन्छ। यस्तो कार्यक्रमले दृष्टिकोण बनाउँछ। कार्यक्रम हेरेपछि साँच्चै हो त नि, यस्तो पनि छ है भन्ने किसिमको मान्छेहरूमा सोच पलाउँछ। यस्तो पलाउने सोचहरू यसलाई कायम गर्दै गर्दाखेरि यसले सुशासन पनि कायम गर्न सघाउँछ र यस्तो निरन्तरता पनि हामीलाई चाहिन्छ। यसको निरन्तरता र अर्को कुरा के हो भने यसले सबै कथा समेट्दैन। यसले प्रतिनिधिमूलक केही आवाज, केही कथाहरू मात्र ल्याउँछ। तर यसपछिको जिम्मेवारी के हो भने यो त सहजकर्ता मात्र हो नि। ऐना भन्ने कार्यक्रम एक किसिमको सहजकर्ता हो। तर यसपछिको जिम्मेवारी के हो भने मेरो पनि जिम्मेवारी हो कि मेरो समाजमा यस्तो कथाहरू छ, यसको समाधान के गर्ने, यस्तो समस्याहरू छ र साझेदारहरू जस्तै राज्य, सामाजिक संस्थाहरू र जिम्मेवार संस्था र व्यक्तिहरू र राजनीतिक दलहरूको अब जिम्मेवारी अरू पक्षको हो कि एकजना सहजकर्ताले समस्या र कथाहरू उजागर गरिदिए, अब हाम्रो जिम्मेवारी के त? त्यसले यस्तो किसिमको अभियान, यो एउटा कथा र एउटा श्रृङ्खला मात्र होइन, यो एउटा अभियान हो र त्यो अभियानको निरन्तरताको लागि र सकारात्मक परिणामको लागि अरू साझेदारहरूले कसरी यसलाई लिन्छन् भन्ने कुरामा पनि भर पर्छ। ऐना कार्यक्रम मैले पछिल्लो केही महिना हेर्दै आइरहेको छु। जुन कार्यक्रममा चाहिँ उठाइएका विषयहरू चाहिँ साह्रै सराहनीय लाग्छ मलाई। जहाँनिर चाहिँ हाम्रो समाजमा ओजेलमा पारेको मुद्दाहरू यसले उठाउँदै आएको छ। पछिल्लो दिनमा मैले हेरेको यो न्यायमा पहुँच किन हुँदैन, किन समुदायको मान्छेहरूलाई न्याय प्रक्रियामा ढिला भइरहेको छ, त्यो विषय चाहिँ मलाई साह्रै मन छोएको विषय हो। किनभने अहिले पनि हामीले आम नागरिकसँग बुझ्यौँ भने चाहिँ 10औं वर्ष न्याय प्राप्त गर्नको लागि उनीहरूले लडाइँ गर्नु परिरहेछ। आर्थिक रूपमा त्यति नै क्षति बेहोरिरहनु परेछ। त्यसले चाहिँ त्यो विषयले चाहिँ साँच्चीकै हाम्रो राज्य संयन्त्र, हामीले जुन न्यायको लागि लडिरहेको समाज, राज्यले केही सुन्छ कि भन्ने लाग्छ त्यो विषय चाहिँ। र अर्को मलाई एकदमै मन छोएको विषयमा यो लैङ्गिक हिंसासँग जोडिएको विषयहरू, त्यो विषयमा पनि मैले आफैमा त्यसमा केही सेलिब्रिटीहरूको सहभागिता पनि रहेको थियो, जसको कारणले गर्दा धेरैले त्यसलाई नोटिस पनि गर्नुभयो होला। मलाई चाहिँ त्यो विषय चाहिँ मन छोएको विषय थियो। लुकाइएको मुद्दाहरूलाई पनि बाहिर ल्याउन खोजिरहेको छ। यो चाहिँ एकदम सकारात्मक छ। आगामी दिनमा पनि यो आवाज आउनुपर्छ, अझै अगाडि ल्याउनुपर्छ। यस्ता दबाइएको सोसाइटीमा लुकेको कुराहरूलाई चाहिँ ल्याइदियो भने अरूलाई पनि बोल्नलाई एउटा प्रेरणा मिल्छ के यसले। हामीले सोच्छौँ नि मैले मात्रै होला यो समस्या भोगेको भनेर सोच्छौँ, तर अर्कोले पनि भोगेको कुरा सोसाइटीमा राख्दाखेरि होइन, यसरी सार्वजनिक स्थलमा राख्दाखेरि मैले मात्र होइन रहेछ, फलानुले पनि त त्यो समस्या भोगेको रहेछ, त्यही कारणले म पनि त बोल्नुपर्छ यसमा भन्ने एउटा खालको युनिटी विस्तार गर्दो रहेछ कि यसले। मैले जुन पछिल्लो समयमा एपिसोडहरू हेरिरहेको छु र हामीले मिडियामा जुन एजेन्डाहरू उठाइरहेछौँ त्यसले चाहिँ त्यस्तो एउटा मेसेज दिन्छ जस्तो लाग्छ कार्यक्रम ऐना मार्फत। किनभने यसको फर्म्याट, यसको प्रेजेन्टेसन शैली अलिकति डिफ्रेन्ट प्याटर्नको छ, तर पनि आम मान्छेले, आम त्यो लेम्यानले एकदम बुझ्ने ढङ्गले बनाउनु भएको छ कि यसको फर्म्याट। त्यो हिसाबले मलाई त्यो कार्यक्रम मनपर्छ। र अझै हामीले उठाउन छुटेको चाहिँ हाम्रो देश त एउटा डाइभर्सिटी छ नि त, जातीय हिसाबले, धार्मिक हिसाबले, भाषिक हिसाबले जुन विविधता छ, त्यो विविधताभित्रको पनि धेरैवटा खण्डमा विभेद हामीले देख्छौँ कि त्यो विभेदको पाटोहरू आउनुपर्छ अब बिस्तारै। र अर्को मान्छे चाहिँ जब आर्थिक रूपमा सम्पन्न हुँदैन नि त्यसपछि त्यहाँ हिंसाको क्रम सुरु हुन्छ के। त्यही भएर त्यो आर्थिक पाटो
लाई कसरी इन्हान्स गर्ने, उनीहरूको क्वालिटी लाइफलाई कसरी इन्हान्स गर्ने, त्यो कुरामा पनि हामीले कन्टेन्टहरू बनाउन सक्यौँ भने अब अहिले हेऱ्यौँ भने कति महिलाहरू आफै एउटा एन्टरप्रेनरको हिसाबले उद्यमशीलतामा आउनु भएको छ कि उहाँले गरेको स्ट्रगललाई पनि ल्याइदियो भने अरूलाई पनि त्यो म्यासेज हुन्छ कि त्यो एउटा सकारात्मक ऊर्जा दिइरहेको सोसाइटीको महिलाहरूलाई चाहिँ अब हामीले एपिसोडमा अलिकति सकारात्मक भाइब्स पनि दिनु पर्यो नि, त्यो हिसाबले त्यो कुरा उठाउन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। म पनि सोसियल र पोलिटिकल सटायरिस्ट भएको नाताले मेरो विधालाई पनि सपोर्ट हुने सूचना मात्रै होइन, एउटा सन्देश, समस्या मात्रै होइन समस्याको समाधान, यी सबैको संयोजन भएको हुनाले पनि मलाई व्यक्तिगत मेरो प्रोफेसनको सपोर्टका लागि पनि हेर्ने गर्छु र इस्युलाई राज्यले कसरी हेरिरहेको छ, राजनीतिज्ञहरूले कसरी हेरिरहेका छन् र सरकारवालाहरूले के गर्नुपर्छ, यो एउटा निर्क्युल र सुझाव पनि हुने भएको हुनाले मैले हेर्ने कार्यक्रम टप 10 कार्यक्रमहरू मध्येमा एक पर्छ। यो पोजिटिभ पाटो चाहिँ के भन्दाखेरि जुन सामाजिक विषयवस्तुहरू उठाइन्छन् र त्यसमा घनीभूत संवाद गरिन्छ, विवेचना गरिन्छ, त्यसको जरोसम्म पुगिन्छ र त्यसको समाधान पहिल्याउने प्रयास गरिन्छ। यसमा चाहिँ कार्यक्रमको सञ्चालनको मूल जिम्मा एउटा नीति निर्माणको तहमा बसिसकेको र बस्न सक्ने त्योभन्दा पनि माथि पुग्ने व्यक्तित्वले चलाउनु भएको छ। एउटा टेलिभिजनमा फेस देखाउने या टेलिभिजनमा फरक खालको कार्यक्रम देखाउने भन्दा पनि जुन विषय उठाइन्छन्, छुवाछुतको कुरा होस् या बालबालिका बेचबिखनका कुरा होस् या अन्धविश्वासका कुरा हुन्, यी सबै चिजहरूको समाधान आजको भोलि या एउटा श्रृङ्खला एउटा टेलिभिजन सोले त गर्दैन, तर यसले नीति निर्माणको तहमा र सरकारवालाहरूलाई घचघच्याउने काम चाहिँ गरेको छ। आम दर्शकको हिसाबले या व्यङ्ग्यकारको हिसाबले थुप्रै कमी कमजोरी कोट्याउन सक्छु म, तर स्वयं म पनि टेलिभिजन निर्माणका क्रममा, कार्यक्रम तयारीका क्रममा, त्यसको स्क्रिप्ट लेखनका बेलामा कति गाह्रो पर्छ भन्ने कुरोको त्यो भुक्तभोगी पनि म पनि भएको हुनाले म यो गल्ती छ त्यो गल्ती छ ठ्याक्कै म तपाईँलाई भन्न त सक्दिनँ, तर अझै राम्रो बनाउने ठाउँ चाहिँ छ है। प्रिन्ट मिडियामा त आइरहेको छ, स्टोरीहरू आइरहेको हुन्छ होइन, तर ब्रोडकास्ट मिडियामा चाहिँ स्टोरीहरूलाई चाहिँ प्याकेजिङ गरेको एकदमै कम उदाहरणहरू छ क्या। रिपोर्टिङहरू पनि एकदमै कम हुन्छ होइन, अनि रिपोर्टिङ प्लस इन्टरभ्यू सबैलाई प्याकेजिङ गरेको चाहिँ कार्यक्रम चाहिँ एकदमै कम छन् अहिलेसम्म है, त्यो ब्रोडकास्टकै इतिहासमा एकदम कम भएकोमा यो चाहिँ त्यो कमीलाई पूर्ति गर्ने खालको कार्यक्रम लाग्यो चाहिँ मलाई के, किन भन्दा रिपोर्टिङ छ, देशभरिका रिपोर्टिङ छ, विषयवस्तु समाज छ, विषयवस्तु समातेर त्यसलाई रिपोर्टिङ गर्छ र विज्ञ मान्छेहरूको कुरा गर्छ, सम्बन्धित मान्छेहरूसँग बाइट्सहरू लिन्छ, उनीहरूको धारणा बुझ्छ होइन, अनि त्यसलाई अझ मजाले खारिकन सम्पादन गरेको छ। सम्पादन चाहिँ व्यावसायिक पत्रकारहरूले गरेको हुनाले त्यसमा चाहिँ स्किलफुल देखिन्छ क्या, भन्दा त्यसको एउटा प्याकेजिङ चाहिँ गजबको निस्किया छ क्या, त्यो हिसाबले चाहिँ नयाँ कार्यक्रम बनाएको छ, मलाई चाहिँ त्यस्तो लाग्यो। यो प्रिन्ट मिडिया हेर्दाखेरि पढ्दाखेरि जसरी उसले फिल गर्छ, यो त हेर्ने पनि हो, सुन्ने पनि हो र त्यसमा टेक्स्ट पनि भएको हुनाले त्यसलाई पढ्ने पनि हो, यो सबै एकैचोटि मल्टिमिडिया भएको हुनाले यसको विशेषता के भन्दाखेरि यसले छिटो बढी प्रभाव पार्छ मान्छेको दिमागमा र यसलाई पढिराख्नु परेन नि त, श्रवण गरेर ग्रहण गर्न सकियो, हेरेर ग्रहण गर्न सकियो र सँगसँगै पढेर ग्रहण गर्न यसको विधा त्यो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि जसरी अरू मिडियामा आइसकेको इस्यु भए तापनि यसले आफूले कम्पाइल गरेको भए तापनि, यसको आफूले प्याकेजिङ गरेको भए तापनि यसको प्रभाव चाहिँ असाध्यै पर्छ। जस्तै अहिले भर्खरै दलितको डेरा कोठा आइरहेको छ र ऐनाले बनाएको त्यो दलित सम्बन्धी दलित इस्युको जुन कार्यक्रम बनाएको छ त्यो एकदमै प्रभावी छ क्या। त्यो मान्छेहरूले बोलेका संवादहरू, उनीहरूले बोलेको पीडाहरू छ नि, जसरी अव्यक्त पीडाहरू थिए नि, त्यो व्यक्त भएका थिए नि, त्यो चाहिँ आफैमा मेरो दिमागमा अहिले पनि छ भनेपछि पक्कै पनि सर्वसाधारण सबैले त्यसलाई त्यसरी नै ग्रहण गरे होलान् भन्ने मलाई लाग्छ। त्यो हिसाबले प्रभावको हिसाबले समाज रूपान्तरणको निम्ति यस्ता कार्यक्रमले धेरै ठुलो भूमिका खेल्छ भन्ने मलाई लाग्छ क्या। अब मलाई सुरु एपिसोड हेर्दाखेरि लाग्यो कि मैले त्यो यस्तै प्रकृतिक कार्यक्रम अरू देशमा बनेका कार्यक्रम पनि हेरेको हुनाले त्यो त्यसकै उस जस्तो लाग्यो होइन, लागेको मलाई
तर त्यो लाग्नुभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि इस्यु उठान हो क्या। आफ्नो परिवेशको इस्यु त उठायो नि त, तर इस्युजहरू पनि अझै कहीँ, जस्तै म सञ्चारकर्मी आफै भएको हुनाले मैले सुन्न नपाएको, देख्न नपाएको, पढ्न नपाएको इस्युज पनि पढ्न पाएको भए पढेर अथवा हेरेर यो रूपमा, यो स्वरूपमा हेर्न पाउँदा चाहिँ त्यसको आनन्द चाहिँ एउटा अर्ग्यानिक किसिमको रिपोर्ट बन्थ्यो कि भन्ने, मलाई त्यति मात्रै, नत्र अरू त सब ठिक छ भन्ने हो। म प्रोबेबली त्यसको निरन्तर हेर्ने दर्शक हुँ जस्तो लाग्छ। मैले युट्युबमा हेर्छु, 22 एपिसोड नछुटाइ हेरेको छु। एकदमै राम्रो लाग्छ। कहिलेकाहीँ त्यो हेर्दाखेरि रुन आउँछ, त्यसले छोएको फिल गर्छ, कहिलेकाहीँ आफूले केही गर्न नसकेको जस्तो फिल हुन्छ। भनेको त्यसले ठ्याक्कै हामी कस्तो समाजमा बसिराखेको छौँ, हामीले के भोगिराखेको छौँ त्योसँग रिलेट गराइदिन्छ र झकझकाइ पनि दिन्छ। यस्ता यस्ता कुराहरू पनि हाम्रो समाजमा छन्। अब यसलाई हामीले कसरी हटाउने प्रयास गर्ने। सो म एज अ टिचर अथवा म एज अ प्रिन्सिपल अथवा म एज अ नागरिक मेरो काम कर्तव्य के हुन सक्ला भन्ने कुरामा सोच्न त्यसले बाध्य पाराइदिन्छ। हामी अझै पनि अलिकति क्लोज सोसाइटीमा छौँ। धेरै कुरा हामीले बालबालिकालाई सुनाउनु हुँदैन, देखाउनु हुँदैन भन्छौँ होइन। कतिपय अवस्थामा जस्तो अहिले भइरहेका शोषण, अब यो चाइल्ड लेबरका कुराहरू, इभन लाइक बच्चाहरूको एउटा एपिसोड मैले हेरेको थिएँ, त्यो निमोटिँदैछन् कलिला कोपिलाहरू भन्ने सानो बच्चाहरू कसरी चाहिँ आफ्टर रेप दे आर मर्डर्ड भन्ने कुरा, त्यस्तो कुरा एज अ पेरेन्ट और एज अ स्कुल हामीले सकेसम्म बच्चालाई सुनाउन खोज्दैनौँ। एन्ड देन फर मी द्याट्स नट ओके। मलाई त्यो राम्रो लाग्दैन, किनभने सानै बेलादेखि उहाँहरूले यस्तो हुँदैछ है, हामी बसेको समाजमा यस्तो कुराहरू, यस्तो विसङ्गति छ, अनि यो मलाई पनि पढ्न सक्छ अथवा मैले पनि यसलाई रोक्न सक्छु भन्ने फिलिङ चाहिँ लिएर आउनुपर्छ। त्यही भएर हामी अब सबै एपिसोड भन्दिनँ म, तर केही एपिसोडमा हामीले एकदम खुलेर बहस गरेको छौँ। सबै नानी बाबुलाई होइन, तर जसले अलिकति सोच्न सक्नुहुन्छ भनेको कक्षा 6 देखि माथिका बालबालिकाहरूलाई कुनै कुनै सन्दर्भहरूमा हामीले यो राउन्ड टेबल डिस्कसन्स अथवा डिबेटहरू अथवा डिस्कसन्सहरू चलाएको छौँ। अनि बुझ्नुहुन्छ नानी बाबुहरूले, त्यो एम्प्याथी फिल गर्नुहुन्छ, त्यो ठाउँमा आफूलाई राखेर हेर्न सक्नुहुन्छ, रिसाउनु पनि हुन्छ उहाँहरूलाई। यसलाई परिवर्तन गर्नुपर्छ र हामी बालबालिका हामीले पनि केही न केही गर्नुपर्छ भनेर उहाँहरूले सोच्नुहुन्छ। सो एकदमै सकारात्मक पाएको छु मैले अहिलेसम्म गरेको देखाएको एपिसोडहरूको रियाक्सन्स। मलाई प्रस्तुताको प्रस्तुति पनि एकदमै राम्रो लाग्छ, उहाँको व्यक्तित्व। सो त्यो सेटिङ पनि राम्रो छ, अनि त्यहाँ जो रियल सेन्समा भिक्टिम्सहरू आएर भन्नुहुन्छ त्यसले पनि हामीलाई एकदमै राम्रोसँग त्यो कुरालाई बुझ्न, एम्प्याथेटिकल्ली बुझ्न चाहिँ सहयोग पुर्याउँछ। अझ अलि बहस बढी हुनुपर्ने हो कि जस्तो भिक्टिम्सहरूलाई लिएर आइसकेपछि प्रोबब्ली जो दर्शक दीर्घामा हुनुहुन्छ दर्शकहरू, उहाँहरूले कस्तो रियाक्सन गर्नुभयो, कहिलेकाहीँ त्यस्ता खालका एपिसोडहरू पनि हामीले के गर्न सक्छौँ त। एकदम साधारणभन्दा साधारण मानिसले पनि त्यो हेरिसकेपछि कस्तो फिल गरेर उसको तर्फबाट एउटा इम्पोर्टेन्ट कदम के हुन सक्छ, त्यस्तो कुराहरूलाई पनि समावेश गरेर हामीले डिस्कसन चलायौँ अनि अलि ब्रडर वेमा त्यसलाई लिएर जान सक्यौँ भनेदेखि चाहिँ मेरो विचारमा अझ राम्रो हुन्छ होला। एउटा पाटो चाहिँ अझै पनि हामी यस्ता विषयमा धेरै छलफल गरिरहेको छैनौँ, डिस्कसन्समा ल्याइरहेको छैनौँ। अनि जुन ठाउँसम्म आवाज पुर्याउनु पर्ने हो र जसले त्यो आवाज सुनिदिनु पर्ने हो, त्यो चासो, त्यो प्रक्रिया अलिक कम छ। तर जुन भ्युअर्सहरू बढिराखेको छन् दिनानुदिन, अनि जसरी तपाईँहरूले अब आज मलाई आएर सोध्नुभयो, मैले आफ्ना स्कुलका बालबालिकाहरूलाई त्यो देखाएको छु, अवेरनेस त हामीले बढाइराखेको छौँ। सो चाँडै भन्न नसकिएला, किनभने हामी जुन देशमा बस्छौँ त्यहाँ अझै पनि यस्ता धेरै कुराहरू छन् जुन हाम्रो पहुँचभन्दा अथवा हाम्रो सोचाइभन्दा टाढाका छन्। त्यस्तो नभइदिए हुन्थ्यो जस्तो हामीलाई लाग्छ। तर साना नानी बाबुहरूलाई त्यो सिप, त्यो सोचाइ दिँदै जाँदा अनि यस्तो यो युवा जमातले त्यसलाई यति मन पराएर हेरिदिँदा र त्यसलाई डिस्कसन्सको विषय बनाउँदा चाहिँ यसले सम्बन्धित निकायको ध्यान आकर्षण गराउनै पर्छ। ऐना कार्यक्रमको म एउटा नियमित श्रोता पनि दर्शक पनि हुँ र ऐना कार्यक्रमको चाहिँ मलाई केही कुराहरू एकदमै महत्त्वपूर्ण छन् जस्तो लाग्छ। पहिलो कुरा चाहिँ ऐना कार्यक्रमले यस्ता विषयवस्तुहरू उठाइरहेको छ जुन समाजमा चाहिँ कहिले पनि आम सञ्चार माध्यमको केन्द्रीय विषयवस्तु कहिले पनि बनेका थिएनन्। उदाहरणको लागि हाम्रो बालिकाहरू बलात्कृत हुन्छन् वा घरेलु हिंसामा परिरहेका छन् वा बोक्सीको आरोपमा हाम्रा आमा, दिदी, बहिनी, भाउजूहरू चाहिँ प्रताडित भइरहनु भएको छ वा विदेशमा गएर काम गर्नको लागि कामको खोजीमा विदेश गएर अनि त्यहीँबाट चाहिँ हराइरहेकाहरूको जुन यो खालको जुन विषयवस्तुहरू छन्
त्यो विषयवस्तुहरू चाहिँ आम सञ्चार माध्यमको केन्द्रीय विषयवस्तु कहिले पनि बनेको थिएन र त्यस्ता विषयवस्तुहरू चाहिँ ऐनाले आफ्नो मूलधारमा हैन ती विषयवस्तुहरूलाई केन्द्रमा राखेर जुन ऐनाले चाहिँ प्रोग्रामहरू बनाइरहेको छ, कार्यक्रमहरू निर्माण गरिरहेको छ, त्यो असाध्यै महत्त्वपूर्ण छ। हाम्रा यी तमाम विषयवस्तुहरू खासमा एउटा अभियानको रूपमा नआएका होलान्, तर आम सञ्चार माध्यमले उठाउँदै नउठाएका होइनन्। त त्यसको महत्त्व अलिकति कम पाएको होला, तर आउँदै नआएका होइनन्। यसको मतलब चाहिँ केही विषयवस्तुहरू आएका छन्, तर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने तहमा जो चाहिँ एउटा कार्यपालिका छ हामीले हेर्ने हिसाबले, अर्को चाहिँ व्यवस्थापिका छ जसले चाहिँ कानुन बनाउँछ। यी निकायहरूले चाहिँ यस्ता विषयवस्तुहरूलाई गम्भीरताका साथ नलिरहेको चाहिँ एउटा देखिन्छ। त्यो विषयवस्तुलाई गम्भीरताका साथ लिन र त्यसको बारेमा आवश्यक कानुन नीति नियम बनाउन र त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ ऐनाले जुन विषयवस्तुहरू उठाएको छ त्यो एकदमै महत्त्वपूर्ण छ। तर त्यो सँगसँगै ती निकायहरूसँग पनि अझै जोड्नुपर्ने र ती निकायहरूको पनि यसमा चाहिँ भनौँ न संलग्नतालाई चाहिँ सुनिश्चित गर्न सकेदेखि अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। भनौँ न एउटा यस्तो खालको क्रूर अनुहार हो दलित माथिको उत्पीडन, त्यो सँगसँगै महिलामाथिको उत्पीडनका कुरा छ वा विभेदका कुरा छ, सँगसँगै अरू धेरै यस्ता क्षेत्रीय जातीय लैङ्गिक वर्गीय जुन उत्पीडनका कुराहरू र समस्याका कुराहरू छन्। यस्ता समस्याहरू चाहिँ कुनै एउटा सेक्टरले कुनै एउटा एक्टरले मात्रै समाधान गर्न चाहेर हुँदो रहेनछ हैन। यो चाहिँ बहुआयामिक रूपबाट यसलाई हेर्नुपर्छ र बहुसरोकारको चाहिँ यसमा संलग्नता जरुरी छ जस्तो लाग्छ। त्यसमध्ये सबैभन्दा शक्तिशाली चाहिँ यति बेला मिडिया हुँदै आएको छ हैन। सञ्चार माध्यम चाहिँ जस्तो आम सञ्चार माध्यम मात्रै हैन, पछिल्लो समय त सामाजिक सञ्जाल नै अहिले चाहिँ आन्दोलन गर्ने चौतारी जस्तो बनेको छ र त्यसले चाहिँ नागरिकको तहमा सशक्तिकरण चाहिँ गर्दै ल्याएको छ। त्यही भएर मलाई के लाग्छ भने यस्ता विषयवस्तुहरू जुन ऐनाका केन्द्रीय विषयवस्तु पनि हुन्, यी विषयवस्तुहरूलाई चाहिँ रूपान्तरण गर्नको लागि चाहिँ हामीले त्यत्तिकै छोडेर यो किन भनौँ न यसले परिणाम ल्याउँछ भन्न सक्दैनौँ हैन। ग्रेजुअल्ली परिणाम ल्याउन सक्दैन, भनौँ न क्रमिक रूपमा यो परिवर्तित हुँदैन। यो परिवर्तनको लागि चाहिँ हामीले ठुलै धक्का दिनुपर्ने जस्तो लाग्छ मलाई। त्यो धक्का चाहिँ एउटाले मात्रै दिएर चाहिँ हुँदैन। त्यसको लागि धक्का दिने विभिन्न सेक्टरहरू छन्। जस्तो एउटा आम सञ्चार माध्यम नै हो जसले आम नागरिकको तहमा लगेर यो विषयवस्तुलाई चाहिँ एउटा यो विषयवस्तुको संवेदनशीलतामा चाहिँ बुझाउन योगदान गर्छ। अर्को सबभन्दा ठुलो क्षेत्र भनेको राजनीतिक दल हो। राजनीतिक दलको घोषणा त्यो राजनीतिक दल सम्बन्धी ऐन हेर्नुहुन्छ र त्यसको काम कर्तव्य अधिकार हेर्नुहुन्छ भने ऐनाले जे कुराहरू चाहिँ उठाइरहेको छ, आज जुन विषयवस्तु उठाइरहेको छ, यो पूर्ण रूपमा राजनीतिक दलको काम कर्तव्य अधिकारमा चाहिँ राखिएको छ राजनीतिक दल सम्बन्धी ऐनमा। भनेपछि राजनीतिक दल आफैले यी मुद्दाहरू चाहिँ राजनीतिक विषयवस्तु हुन् भनेर उठाइरहेको छ कि छैन भने त्यो अर्को एउटा एक्टर हो जसले चाहिँ धक्का दिनु जरुरी छ। अर्को भनेको हाम्रो सरकारी संयन्त्र हो, जुन सरकारी संयन्त्रले यसलाई कार्यान्वयन गराउनु पर्ने हुन्छ। अर्को भनेको हाम्रो व्यवस्थापिका संसद हो जसले चाहिँ योसँग सम्बन्धित कानुनहरू बनाउनु पर्ने छ। त्यही भएर मलाई के लाग्छ भने यी तमाम विषयवस्तुहरू जुन तपाईँहरूले अहिलेसम्म 23-24 अङ्कमा जुन विषयवस्तुहरू उठाउनु भएको छ, यी विषयवस्तुहरूलाई समाजमा रूपान्तरण गर्दै लैजानको लागि र यसबाट चाहिँ हाम्रो समाजलाई फरक दिशामा अलि सुसंस्कृत एउटा समाज निर्माण गर्नको लागि चाहिँ सबैको धक्का जरुरी छ जस्तो लाग्छ। त्यसमध्ये एउटा धक्का चाहिँ ऐनाले दिइरहेको छ। एकदम घटलाग्दो, चित्त बुझ्दो र यसलाई चाहिँ नटुटाउनै जस्तो लाग्छ। तपाईँहरूले समग्रमा सबैलाई समेट्नु भएको छ, त्यसैले गर्दा यो कार्यक्रम धेरै प्रभावकारी छ। जुन ल्याउनु भएको छ नि तपाईँहरूले इस्यु, यौन हिंसा, बलात्कार, एउटा जातभातको कुराहरू, बालबालिकाहरूलाई पढ्न नदिने कुराहरू, त्यसपछि आएर वृद्धहरूलाई चाहिँ नि छोराछोरीहरूले हेला गरेर एउटा आश्रममा राखेका कुराहरू, यी विभिन्न सोसियल इस्युहरूलाई एकदम तपाईँहरूले उजागर गर्नुभएको छ कि जुन हेऱ्यो त्यही पीडा छ, जुन हेऱ्यो त्यही पीडा छ होइन। जस्तो अब वृद्धहरू सबभन्दा दुःख लाग्छ, पालो त हाम्रो पनि त्यही हो। बुढाबुढी आमाले एउटा काखमा कुकुरोमा भनौँ न पछाडि पिठीमा बोकेर ढुङ्गा गिटी गरेर पढाइ लेखाइ गरेर एउटा त्यो मुकाममा पुर्याउँछन् बाबुआमाले। अनि त्यसपछि चाहिँ बुढेसकालको सहारा भन्छौँ नि त हामी होइन। त्यो बेलामा जब उहाँहरूलाई जरुरत पर्छ त्यो बेलामा चाहिँ एक छाक खान र
एक स्वर लगाउनसम्म पनि दिन नसक्ने भनेर जुन छोरीहरूले भनौँ आफ्नो परिवारले सन्तानले भन्दा त्यो चाहिँ एकदम खड्किन्छ कि त्यो पीडा एकदम खड्किन्छ। र अर्को कुरा जिउँदो लास एउटा महिला कति हिंसा भएको त्यो अति दर्द त्यो सहनै नसक्ने हेर्नै नसक्ने भावुकै हुने त्यो दृश्य चाहिँ साह्रै मलाई एकदमै दर्दनाक भएको पीडादायक भएको। अहिले भर्खर एउटा परिवार जो चाहिँ नि तेल तताएर हात बाँधेर जिउँदै है खनाउँदा कसरी छटपट्यो होला त्यो दृश्य। त्यो तपाईँहरूको यो कार्यक्रममा चाहिँ नै मैले देखेको आफूले महसुस गरेको कुनै फुलबुट्टा भर्नु भएन। जे छ वास्तविकता यथार्थ उहाँहरूकै मुखबाट बोलेर सुनाउँदाखेरि त तथ्य त यो रहेछ सत्य त यो रहेछ भन्ने कुरोको जानकारी भयो नि। भने मिडियाको रोल चाहिँ त्यहाँनिर सही हुनु पर्यो। अहिलेको राजनीतिक वातावरणमा हेर्नुहोस् न कति फुलबुट्टाहरू भरेका छन्, कहाँको के लहरो मान्छेमा एक किसिमको भ्रम पैदा भइरहेको हुन्छ, विश्वास भइरहेको हुँदैन। यस्तो कुराहरू पनि छापियो, यो कुरो पनि बोलियो, यो चाहिँ देखिएन ऐनामा। यति हो कि जे छ तथ्य सत्य यथार्थ कुरा जो पीडित छ तिनीहरूलाई ल्याएर जुन तपाईँहरूले बोल्न लागिराख्नु भएको छ त्यो चाहिँ पक्कै पनि पीडितले त झुटो कुरो बोल्ने पनि होइन होला। चाहिँ मिडियाको रोल चाहिँ त्यहाँनिर मलाई ठिक लागेको छ। कतिपय कुराहरू हामीलाई थाहा पनि छैन कि यो घटित घटनाहरू चाहिँ जबसम्म बाहिर निक्लिँदैन तबसम्म यो कोठाभित्र एउटा घर परिवारभित्र दबेको हुन्छ। दबेको कुराहरूले तपाईँहरूलाई खोजिकन ल्याएर समाजको सामु, राष्ट्रको सामु, जनताको सामु ल्याइदिँदाखेरि चाहिँ एक किसिमको लेसन एउटा पाठ पनि हामीले पढ्छौँ कि यस्तो भइरहेको छ, अलिकति सतर्क हुनु पऱ्यो, अलिकति जागरुक हुनु पऱ्यो, अलिक हामी पनि यसको लागि इनिसिएट लिनुपर्छ है भन्ने पनि एउटा पब्लिकमा त्यो चाहिँ नि मेसेज जान्छ जस्तो लागेर आउँछ र सबै एलर्ट हुनुपर्छ। यहाँ चाहिँ मैले के देखाएको छ भने कतिपय कुराहरू लाज मानेर अप्ठ्यारो मानेर आफ्नो इज्जत जाला, यो होला त्यो होला भनेर दबाएर बसेको कुराहरू चाहिँ ल्याउन जरुरी छ। किनभने अपराधी त अपराधी भयो अपराध सहने पनि त अपराधी भयो नि। भने त्यस्ता कुरालाई हामीले जबसम्म बाहिर ल्याउँदैनौँ त्यसको त सल्युसन त निकाल्न त सकिँदैन नि, त्यसको समाधान कसरी गर्ने भने यो प्रोग्रामले चाहिँ नि यो समाधानतिर पनि लैजान्छ जस्तो लाग्छ मलाई। मित्रहरू, कार्यक्रममा पुनः स्वागत छ। न्यायको पहुँच सबैमा हुनुपर्ने हो। जातका आधारमा, लिङ्गका आधारमा, धनका आधारमा, पहुँच या प्रभावको आधारमा कसैलाई चयन कसैलाई ऐन भन्ने अवस्था नहुनुपर्ने हो। तर किन यस्तो भएन? हाम्रो समाज परिवर्तनको पाइला चाल्नै डगमगाएको हो, चाले पनि सुस्त गति हो। किन विधिको शासन भइरहेको छैन? हामीले यस्ता अनेकन प्रश्नहरू बोकेर मानवशास्त्री सुरेश ढकालसँग हाम्रो समाजको चित्रलाई केलाउने प्रयत्न गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हाम्रो समाज अहिले कहाँ छ? बदलावलाई कसरी विश्लेषण गरिरहनु भएको छ? समाजमा यति खालको विविधताहरू छ कि तपाईँ लिङ्गको आधारमा, जातको आधारमा, क्षेत्रको आधारमा यो खालको समाज विभक्त छ अथवा समाज त्यसरी विभिन्न संरचनामा संरचित छ भने मेरो विचारमा हाम्रो समाज कहाँ छ भन्यो भने त्यसको एउटै मात्रै उत्तर हुँदैन। यो परिवर्तनको विभिन्न खालको खुड्किलोहरूमा छ हैन। सबैको हैसियत एउटै छैन, सबैको स्थितिहरू, सबैको अवस्थाहरू परिवर्तनको जुन क्रममा एउटै पेसमा अथवा एउटै गतिमाहरू छैनन्। विभिन्न गतिमा बिस्तारै परिवर्तन भइरहेछ। कुनै पाटो, समाजको कुनै पाटो अलि अग्रगमन जस्तो अथवा अलि छिटो परिवर्तन भएको जस्तो देखिन्छ। कुनै समाजको कुनै पाटोहरू चाहिँ अझै परिवर्तनको क्रममा एकदम ढिलो भएको जस्तो देखिन्छ। कुनै पक्ष अलि अगाडि छ। उदाहरणको लागि नेपालको राजनीतिक पक्षहरू अलि अगाडि छ परिवर्तनको क्रममा। तर सँगसँगै कतिपय सामाजिक र सांस्कृतिक पक्षमा हामी अझै पनि पछौटे नै छौँ हैन, अथवा त्यो गतिमा परिवर्तन हुन सकेका छैन। मेरो विचारमा समाजको परिवर्तनलाई हेर्ने कुराहरू, समाजको परिवर्तन गतिलाई बुझ्ने कुराहरू, समाज कहाँ छ भन्ने कुराहरूमा यसरी केस्रामा केलाएर विश्लेषण गर्नुपर्छ होला। यो रूपान्तरणको सन्दर्भमा राजनीति अगाडि छ तपाईँले भनिरहँदै गर्दाखेरि यो आम रूपमा स्वीकृत तथ्य जस्तो छ। तर पछाडि परेको छ है, विभेदमा छ है यो समुदाय, यो वर्ग भन्ने कोणमा पनि त्यसरी नै सर्वस्वीकृत मान्यता
पछि परेको छ है भनेर समाजले हेर्ने नजरिया एउटै बन्न नसक्नुको कारण चाहिँ के होला? क्षेत्रका कुरा गर्नुहोस्, जातका कुरा गर्नुहोस्, एउटा जातको मान्छेले अलिक बढी सुविधा पाएको हुन्छ, अर्को जात मान्छे अलिक बढी कम सुविधा पाएको हुन्छ अथवा उसले सुविधा वञ्चित हुन्छ भन्दाखेरि त्यो स्वार्थको कारणले गर्दाखेरि एउटा प्रतिरोध हुन्छ, त्यसबाट उन्मुक्ति खोज्ने, त्यहाँ परिवर्तन खोज्नको लागि बल गरेर हुन्छ एउटा पक्षले भने, जब अर्को पक्ष जो अलरेडी सुविधामा छ, जो पहिल्यै सुविधामा छ, सुविधा सम्पन्न छ, अधिकार सम्पन्न छ, ती मान्छेहरूले चाहिँ त्यो परिवर्तनलाई सहज रूपमा स्वीकार्दैनन् होइन। यो यथास्थिति नै उनीहरूको लागि लाभदायक छ भने त्यो कारणले गर्दाखेरि यसलाई स्वीकार्ने कुराहरू र यो स्वीकारोक्तिपछि त्यसलाई हामीले कसरी व्यवहार गर्ने भन्ने खालको कुराहरूमा त्यो स्वार्थ अनुरूपको कुराहरू, वर्गीय स्वार्थ, लैङ्गिक स्वार्थ, क्षेत्रीय जातीय स्वार्थ अनुरूप हामीले त्यसलाई व्याख्या गरेर हुन्छौँ। त्यो सबैको समान बुझ एकै ठाउँमा हुँदैन। सुरेश सरसँग संवाद गर्दै गर्दा त्रिभुवन विश्वविद्यालयको आँगनमा छौँ। सामान्यतया चाहिँ एउटा स्थापित भाष्य के हो भने सचेत मानिस, पढे लेखेका मानिसहरू, बौद्धिक मानिसहरूले चाहिँ विभेदलाई चाहिँ पक्ष र विपक्षमा नभएर एउटा समस्याको रूपमा सम्बोधन गर्नुपर्ने एउटा बृहत्तर चित्रको रूपमा हेर्छन् भन्ने भाष्य स्थापित छ। तर जब कुनै पीडाको घटना, विभेदको घटना सार्वजनिक हुन्छ नि, त्यही बौद्धिक भनिएको समुदाय, पढेकै भनेको समुदाय चाहिँ दुईटा किताबमा बाँडिएर बहस गरिरहेका हामी पाउँछौँ। समस्या यहाँ चाहिँ कहाँनिर हो? विश्वविद्यालयका प्राध्यापकहरू, पढे लेखेका मान्छेहरू, शिक्षित भनेकाहरू पनि यो विभेदका कुराहरू आइसकेपछि त्यो एउटा प्राज्ञिक चेतना अथवा एउटा चेतनशील नागरिकले गर्नुपर्ने भूमिका नगरिकन किन विभाजित हुन्छ होइन? किन एउटा आम एउटा बुझाइ हुन सक्दैन, किन एकै ठाउँमा उभिँदैनन् भन्ने प्रश्न चाहिँ मेरो विचारमा त्यसको दुईटा तहबाट उत्तर हेर्नुपर्छ होला। एउटा समस्या कहाँ खोज्ने हो भने हाम्रो शिक्षा प्रणालीमा खोज्ने हो। हाम्रो शिक्षा प्रणालीले तपाईँको चेतना अभिवृद्धि गर्ने, चेतनशील बनाउने कुराहरू, त्यस्तो खालको ज्ञान निर्माण गर्ने कुराहरू र यो जुन परिवर्तनकारी शिक्षा दिन सकेको छ कि छैन, वा यसले साक्षर बनाएका छ, केही कुराहरूलाई मान्छेहरूलाई पठित बनाएको छ, मान्छेहरूले पाठ घोकेका छन्, तर त्यसले खासै चेतना दिन सकेका छैन। त्यो कारणले गर्दाखेरि त्यो पक्षलाई पनि हेर्नुपर्ने हुन्छ। र म के लाग्छ भने हाम्रो शिक्षा प्रणाली, शिक्षा नीति खासै त्यसरी आमूल परिवर्तनकारी हुन सकेका छैन, त्यो तहमा प्रगतिशील हुन सकेका छैन। त्यसले गर्दा एउटा त शिक्षामै समस्या छ होइन। दोस्रो कुरा चाहिँ अघि भने जस्तो चेतनशील मान्छे भने पनि, पढे लेखेको मान्छे भने पनि उनीहरू समाजमा विभिन्न ढङ्गबाट अथवा विभिन्न यो पक्षमा तपाईँको सङ्गठित भइराखेको हुन्छन्। जस्तै उदाहरणको लागि एउटा मान्छे प्राध्यापक हुन्छ, विद्यार्थी हुन्छ, तर सँगसँगै ऊ काठमाडौँको मान्छे हुन्छ वा मोफसलको मान्छे हुन्छ, ऊ पुरुष हुन्छ वा महिला हुन्छ, तथाकथित उच्च जातको हुन्छ वा दलित हुन्छ। त्यहाँ उनीहरूको आफ्नो स्वार्थ अनुरूप उनीहरूले वास्तवमा त्यो त्यसलाई अभिव्यक्त गर्ने, त्यो पक्षधरता त्यसरी लिने कुराहरू हुन्छ। त्यसले गर्दा कहिलेकाहीँ एकदमै तपाईँको भइरहेको अत्याचार जस्तो, विभेद जस्तो कुराहरूमा पनि त्यो खालको पक्षधरता देखिन्छ। हामीले पढे लेखेका भनेकाहरूमा, अलि बुद्धिजीवी भनेकाहरूमा अथवा यो खालको भनौँ न शिक्षित मान्छेहरूमा पनि यो समस्या चाहिँ त्यसरी आउने हो। खास चाहिँ शिक्षित मानिसहरूकै बिचमा फेरि एउटा अर्को पनि सँगैमा के पनि छ भन्दाखेरि भने कि समाजको परिवर्तन बिस्तारै बिस्तारै हुन्छ भन्ने भाष्यले काम गरेको छ। अब हामी चाहिँ 21औं शताब्दीमा आएर पनि बिस्तारै बिस्तारै हुन्छ भन्छौँ भने हामी यसको भाष्यलाई नै पुरो परिभाषित गर्नुपर्ने अवस्थामा छौँ या यथार्थ नै त्यही हो? समाजको सबै पाटोमा त्यो परिवर्तन कुरा एकनाश हुँदैन। र मैले अघि भने परिवर्तनको कुरा केसँग जोडिन्छ भने यो शक्ति संरचनाका कुरासँग जोडिन्छ। कसले बढी शक्ति हासिल गरिराखेको छ, को बढी शक्तिशाली छ होइन, अनि कसले अहिले सुविधा पाइराखेको छ, त्यो मान्छेहरूलाई परिवर्तन खासै प्रिय हुँदैन। उनीहरू यथास्थितिमै खुसी हुन्छन् अथवा त्यस्तो परिवर्तन चाहन्छन् जुन परिवर्तनले त्यो आफ्नो तपाईँको अहिले पाइरहेको सुविधामा अभिवृद्धि गरोस्, बढोत्तरी गरोस्। तर अर्कोतिर के छ भने तपाईँको मान्छेहरू विभेदमा छन्, मान्छेहरू अन्यायमा परेका छन्, मान्छेहरू गरिबीमा छन्, मान्छेहरूलाई परिवर्तन अत्यावश्यक छ। मान्छेहरू अन्यायमा छन्, समान रूपले एउटा मानवीय हैसियतमा बाँच्न पाइरहेछन् भने त परिवर्तन उनीहरूलाई बढी आवश्यक छ होइन। त्यो कारणले गर्दाखेरि यो बिस्तारै बिस्तारै हुन्छ, हतार नगर्नु भन्ने चाहिँ विशेष गरी एक हिसाबले भन्ने हो भने अहिले सुविधा सम्पन्न मान्छेहरू जो अहिले शक्ति संरचनाको माथिल्लो तहमा छन् ती मान्छेहरूको भाष्य हो। अब एउटा अन्यायमा परेको मान्छेलाई त, एउटा दलितलाई त तपाईँको परिवर्तन यति चाँडो भइदियोस् कि यो जातीय विभेदमा, जातीय आधारमा हुने विभेदहरू अहिले सकियोस् जस्तो लाग्छ नि त होइन।
तर यो जात व्यवस्थाका कारणले केही सुविधा पाएका मान्छेहरूलाई के लाग्छ भने यो बिस्तारै बिस्तारै हुन्छ, हतार गर्ने कुरा होइन भन्ने जस्तो लाग्छ नि, होइन? महिला पुरुषको सम्बन्ध त्यही हो, यो क्षेत्रीय असमानताहरूको अवस्था त्यही नै हो। हामीले धेरै राजनीतिक परिवर्तनहरू गऱ्यौँ, तर मानिसको जीवनमा सामाजिक रूपान्तरण गर्ने सन्दर्भमा चाहिँ अहिले हामी सफल भइरहेका छैनौँ भन्ने एउटा निष्कर्षमा छौँ। यो भनिदिनुहोस् न, कानुनका थेलीमा लेखिएका, संविधानका पुस्तकमा लेखिएका नीतिलाई जनताको नियतिमा बदल्नका लागि चाहिँ राज्य, राजनीतिक दल, समाज, फरक फरक तबकाले के जिम्मेवारी कसरी गर्नुपर्छ? हामीले संविधानमा लेखेर मात्रै हुँदैन। जसरी हामीले भनौँ न जातपातको आधारमा भेदभाव गर्नुहुन्न, छुवाछुत गर्नुहुन्न, त्यो भनेको चाहिँ राज्यपक्षीय तपाईँको अपराध हो भनेर होइन भन्दै पनि यत्रो वर्षसम्म पनि किन छुवाछुतका यी घटनाहरू हाम्रा सामु छन्? किन यो अहिले पनि एउटा भनौँ न पीडा दिने हिसाबले छन्? होइन, त्यसको अन्तर्यमा के छ भने त्यो कानुनमा मात्रै लेखेर भएन, त्यो सम्बन्धको जुन पिँधमा होइन त्यो सामाजिक सम्बन्धहरूको समाजको जग भनौँ न जहाँ समाज उठेको त्यो भनेको चाहिँ मूलतः आर्थिक स्रोतहरूमा पहुँच, त्यसमा नियन्त्रण र त्यो सम्बन्धहरू परिवर्तनको कुराहरू कतिको हुन सक्यो भन्ने कुराले फरक पार्छ। हिजो दलितहरू तपाईँको तथाकथित माथिल्लो जातको मान्छेहरूको हलिया हरुवा बस्नु पर्थ्यो। तपाईँले कानुनमा हलिया हरुवा कमैया भनेको चाहिँ गैर कानुनी हो, होइन, गर्न पाइँदैन त भन्नुभयो। तर हिजोदेखि त्यो खैजोती खाने मान्छेहरूको स्वामित्वमा जग्गा दिनुभयो कि भएन, उनीहरूको स्वामित्वमा जग्गा पुग्न सक्यो कि सकेन, त्यो प्रमुख कुरा हो नि त। त्यो कारणले गर्दाखेरि यो लेखेर मात्रै हुँदैन, होइन। मूल रूपमा राजनीतिक परिवर्तन छिटो छिटो भएको जस्तो देखिए पनि विशेष शक्ति संरचनामा त परिवर्तन भएन, होइन। हिजो कसले राजनीतिक सत्ता सुखभोग गरेको थियो, कुन वर्गको मान्छेले, कुन वर्गीय स्वार्थको मान्छेहरूले राजनीतिको माथिल्लो तहमा अथवा शक्ति संरचना माथिल्लो तहमा थिए, सरकार चलाउने सञ्चालन गर्ने ठाउँमा थिए, होइन। आज त्यो मूल चरित्र बदलेको छैन। जब चरित्र बदलेको छैन भने व्यवस्था बदलेको जस्तो देखिएला, दल बदलेको जस्तो देखिएला, होइन, सञ्चालन गर्ने मान्छेहरूको अनुहार बदलेको जस्तो देखिएला, तर मूल स्वार्थ जुन वर्गीय स्वार्थ, शक्ति संरचनामा उनीहरूको स्थान, होइन, त्यो शक्तिसम्मको पहुँच, त्यो अवस्था के छ, त्यो त बदलेको छैन। अनि त्यो नबदलिकन तपाईँको समाज चाहिँ बदलिनु पर्थ्यो। राजनीति यसरी अगाडि गइसक्यो, हामी गणतन्त्रमा पुगिसक्यौँ, तर गणतन्त्र चेतना छैन मात्रै भनेर हुँदैन, है। त्यसै गरी अघि भने जस्तो यो खालि प्राज्ञिक बहस, बुद्धि विलासको मात्रै कुरा पनि होइन। त्यसले गर्दा त्यसको पिँधमा नै, समाजको जगमा नै त्यो बदलाव आउनुपर्ने छ। तपाईँको त्यो जगलाई नै तपाईँले चाहिँ परिवर्तन गर्न सक्नुभयो भने जग अनुसारको घर, गाह्रो, कोठा, चोठा, छानो तपाईँको चाहिँ मा परिवर्तन देखिन्छ। त्यो जगमा रूपान्तरण गर्ने चाहिँ कसरी होला? जहाँ समाज अडेको छ, सामाजिक संरचनाहरू, संस्थाहरू, सामाजिक सङ्गठनहरू, होइन, हामीले भनेको त्यो भनेको मूलतः मान्छेको सम्बन्धहरू, त्यो मान्छेको सम्बन्धहरूलाई उत्पादन सम्बन्ध निर्माण गरेको छ भन्दा ती नै परिवर्तन ल्याउनु पर्यो। त्यो भनेको के हो भने उत्पादनका स्रोतहरू, साधनहरूमा समान पहुँच, नियन्त्रणको कुराहरू, होइन, मूल रूपमा आर्थिक उपार्जनका कुराहरूमा मान्छेहरूको पहुँच बढ्यो भने त्यसले अरू सामाजिक सम्बन्धहरूलाई फरक पार्छ। परिवर्तनका दुईटा सूत्र के हुन्? एउटा चाहिँ सङ्गठित हुने कुराहरू, विभेदमा भएका मान्छेहरू, विभेदमा परेका मान्छेहरू, शक्ति संरचनाको तल्लो तहमा परेकोहरू, तल्लो तपाईँको यो भुइँमा परेका मान्छे, भुइँ तहमा परेकाहरू, सीमान्तकृत मान्छेहरू सङ्गठित हुने हो। र अर्को चाहिँ सङ्गठित प्रतिरोध निर्माण गर्ने कुरा हो। प्रतिरोध निर्माण बिना तपाईँको परिवर्तन सहज हुँदैन। मूल रूपमा चाहिँ यो विभेदको विरुद्धमा तपाईँ प्रतिरोध गर्ने हो, प्रश्न गर्ने हो। त्यहाँबाट चाहिँ परिवर्तनको प्रक्रिया सुरु हुने। त्यसले परिवर्तन, प्रश्न गर्दै परिवर्तन भइहाल्छ भन्ने कुरा होइन, तर परिवर्तनका लागि आधारभूमिहरू त्यसले निर्माण गर्छ। परिवर्तनका लागि तपाईँ आधारहरू दिन थाल्छ। हेपेका मान्छेहरू, विभेदमा परेका मान्छेहरू, दलितहरू, महिलाहरू, सीमान्तकृत मान्छेहरू, गरिबहरू सङ्गठित भएर प्रतिरोध गर्न थालिसकेपछि परिवर्तनको तपाईँको प्रक्रिया सुरु हुन्छ। र त्यो प्रतिरोध भनेको, प्रतिरोधको सुरुवात बिन्दु चाहिँ यस्तो किन भयो, किन भइराखेको छ, किन यो भन्दा अर्को हुन सकेन, किन हामी विभेदमा पऱ्यौँ भन्ने प्रश्नहरू, त्यो प्रश्नहरूबाट सङ्गठित हुने र प्रतिरोध निर्माण गर्ने र त्यसले परिवर्तनलाई सम्भव गराउने कुराहरू त्यसरी क्रमशः हुँदै जान्छ होला। हस् सुरेश सर, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धन्यवाद। मित्रहरू, कार्यक्रम ऐनामा हाम्रो प्रयास तपाईँ हामी बाँचेको समाजको तस्बिर देखाउने हो। यो तस्बिर धुमिल छ, कैयौँ दागहरू पनि देखिन्छन्।
कहीँ कतै उज्यालोको आशा नभएको पनि होइन, तर अँध्यारोमा उज्यालोको चमक हराउने डर पनि छ। यो तस्बिर सफा गर्ने दायित्व तपाईको, हाम्रो सबैको हो। हाम्रा सवालहरू त्यसैमा केन्द्रित छन्। हाम्रा सवालहरू व्यवस्थाको खाडलमा नगाडिउन्। त्यसको निगरानीका लागि पनि प्रश्नको श्रृङ्खला जारी रहनुपर्छ। तपाईहरूका कथा, तपाईहरूका सवाल नै हाम्रा पनि साझा कथा हुन्, साझा सवालहरू हुन्। हवस् त, आजको कार्यक्रमबाट बिदा दिनुहोस्। ऐनाको कार्यक्रममा आउँदो साता भेटौँला। नमस्कार। द होराइजन मल्टिमिडियाको प्रस्तुति ग्लोबल IMA बैंक प्रेजेन्ट्स ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IMA Bank, सबैका लागि बैंक. In association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. Co-sponsored by Machapusri Bank Limited, सबल उत्कृष्ट एवं विस्तारित. Supported by 2 PM noodles, lights are awesome. Fueled by PLO Lubricants, an ISO certified company. Education partner Expert Education and Visa Services. Rely on expert. Remittance partner City Express Money Transfer. जहाँ नेपाली त्यहाँ City Express.